सर जुन चाहिँ एसपी शर्माको आमरण भोक हडताललाई समर्थन जनाउन तपाईँ पनि दार्जिलिङ पुग्नु भएको थियो अनि एकाएक हिजो बिजेपीको शीर्ष नेताहरू अथवा बिजेपीको घटक दलहरू दिल्ली पुगेपछि हिजोबाट नै आमरण अनसन उठाइएको छ भने अब सेप्टेम्बरको पहिलो सातामा फेरि केन्द्रले बैठक बोलाउने जुन चाहिँ सूचना अथवा आधार पाएपछि नै जुन चाहिँ भोक हडताल उठाइएको हो भन्ने दाबी छ। यो बैठकलाई लिएर के सोचिरहनु भएको? राम्रो को मुद्दालाई लिएर चाहिँ संसदले कति काम गर्यो भनेर त सोध्नुको लागि प्रश्न गरेर एसपी शर्माको हडतालमा बसेको हो। त्यसको उनीहरूले उत्तर दियो, त्यो राम्रै कुरा हो, त्यसमा त नराम्रो केही छैन। तर एक दुईवटा अब शङ्काको ठाउँहरू छ। त्यो चाहिँ के भने वार्ताहरू अघि पनि भएको हो अनि नभएर फेरि त्रिपक्ष नै वार्ता भन्दाखेरि चाहिँ अब राज्य सरकार मानेन भने के हुन्छ त? यो वार्ता हुन्छ। अनि केन्द्रले आफ्नो मेनिफेस्टोमा हालेको राज्य सरकारलाई अन्तर्भुक्त नगरिकन सोझै वार्ता बोलाउन सक्थ्यो। त्यसको मतलब राज्य सरकारको सहमतिसित त राज्यको प्रशासनको बाहिर अर्को केही बनिनु सक्छ भन्ने मलाई लाग्दैन। तर माग त फेरि सोझै केन्द्रले दिनुपर्ने माग थियो। अनि फेरि यहाँ राज्यलाई बोलायो। जसरी अब कतिवटा हाम्रो लद्दाखहरूको उदाहरणहरू छ कि राज्य सरकारलाई कुनै खबर नगरिकन केन्द्रले उल्टा त्यहाँको नेताहरूलाई नजरबन्द गरेर लद्दाखलाई अटोनोमस काउन्सिल के अरे अटोनोमी दियो। र यसरी अब गोर्खाको मुद्दामा पनि बात मार्नुपर्ने के छ विषय, मलाई अचम्म त्यो लाग्छ। 11 पल्ट गोजमुले वार्ता गर्यो। त्यसपछि सुरुदेखि नै बिजेपीलाई यो मुद्दा राम्ररी बुझाइएको, लालकृष्ण आडवाणीको र अहिलेको विदेश मन्त्री नाम भुले, केन्द्रीय विदेश मन्त्री, उहाँहरू सबैलाई यो मुद्दा राम्रोसँगले थाहा छ भने अब यो वार्ता गर्नुपर्ने आवश्यकता चाहिँ के थियो त्यो चाहिँ म जान्दिनँ। तर पनि एउटा वार्ता राम्रो होस् भन्ने शुभकामना त दिन्छु। तर त्रिपक्षीय भन्ने बित्तिकै यो राज्यदेखि बाहिरको कुनै व्यवस्था होइन जसको बारेमा वार्ता बोलाइएको छ भन्ने कुरो चाहिँ स्पष्ट छ। र त्यसले गर्दाखेरि फेरि पनि त्यही जिटिए जस्तै या जिटिएलाई नै स्थायी गर्ने या त्यो माथि एक दुईवटा अधिकार थपिदिने त्यस्तै कुराहरू हुन्छ भने यो वार्ताले हामीलाई ठुलो केही दिन्छ भन्ने आशा चाहिँ राख्नु सकिँदैन। यो एउटा बाध्यतामा परेर एसपी शर्माको अनसनले जे नै भए पनि ठुलो काम गर्यो। तर अब यो चापदेखि बाहिर निस्किनुको लागि मात्रै बोलाएको वार्ता हो कि गोर्खाको मुद्दाकै लागि बोलाएको वार्ता हो भन्ने कुरा चाहिँ जब वार्ताको डेट तय हुन्छ, वार्ता जब हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ। र अहिले यो नराम्रो हो पनि भन्न सकिँदैन। हामी चाहन्छौँ जे हुन्छ राम्रो होस्, एउटा स्थायी समाधान होस्। यो फेरि अर्को एउटा 24सम्म तानेर लाने मुद्दा र आउनेवाला लोकसभाको चुनावमा फेरि त्यसलाई हतियार बनाउने मुद्दा चाहिँ नहोस्। यदि त्यस्तो भयो भने माने एउटा राम्रो सल्युसन निक्ल्यो भने हामी यसलाई स्वागत गर्छौँ, एकदमै राम्रो हो भनेर भन्छौँ। तर स्थायी समाधान हुनु पर्यो र हाम्रो जे असुविधाहरू छ, किन गोर्खाल्यान्ड माग्यो गोर्खाहरूले, किन गोर्खाल्यान्ड बाहेक पिपिएसको कुरा गर्दाखेरि पनि कमसेकम पिपिएसभित्र हाम्रो परिचयको प्रश्न छ, हाम्रो राजनैतिक सुरक्षाको प्रश्न छ। यो जम्मै प्रश्नहरूलाई चाहिँ यो व्यवस्थाले चाहिँ एड्रेस गरेको हुनुपर्छ, त्यो व्यवस्थाले समाधान दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यो सबै पहाडको राजनैतिक दलको माग हो। अब त्यसलाई केन्द्रले कतिको गम्भीरतासित लिएर निर्णय लिन्छ यो चाहिँ वार्ता अगाडि बढ्न सकिँदैन। र वार्तामा सरकारले पनि घटक दलहरूले पनि यी मुद्दाहरूलाई चाहिँ एड्रेस गरेको छैन व्यवस्थाले भने त्यसले हामीलाई दिगो समाधान दिँदैन भन्ने कुरा बुझेर जानु पर्यो। सरलाई के लाग्छ यो जुन चाहिँ वार्ता बोलाइरहेको छ यो आँखा छल्ने काम मात्रै भइरहेको हो जस्तो लाग्छ कि यसले कुनै रिजल्ट निक्लिन्छ जस्तो लाग्छ? अब अहिले भन्नु मुस्किल छ। अब अहिले आँखा छल्ने काम हो भनेर वार्ताको महत्त्वलाई घटाउनु राम्रो कुरा होइन। तर विगतको अनुभवको आधारमा हो भने चाहिँ 11 पल्ट मै बसेँ त्रिपक्षीय वार्तामा। सरकारले जसरी बात गर्छ
त्यसलाई ध्यानमा राख्दाखेरि चाहिँ वार्तामा बोलायो भने चाहिँ शङ्का भइहाल्छ, किनभने वार्ता प्रचुर भएको छ। मेरो हिसाबमा सरकार निर्णय लिनु सक्ने अवस्थामा स्पष्ट रूपमा छ। हाम्रो बारेमा हामीभन्दा बेसी केन्द्र सरकारलाई थाहा छ। मलाई त यो पनि अचम्म लाग्छ, जब पनि केन्द्रीय नेताहरू दार्जिलिङ आउँछन्, गोर्खाहरूको जम्मै इतिहास उनीहरूले नै सुनाउँछन्, उनीहरूलाई सबै थाहा छ जस्तो भन्छन्। तर फेरि दिल्ली जाँदा भेट्न पनि साह्रो पर्छ, अनि दिल्लीमा हामीले बुझाउँदा पनि उनीहरूले बुझ्दैनन् हत्तपत्त। र यो दुई प्रकारको बुझाइ छ, र यसले गर्दा मलाई दिने मान्छेले चाहिँ अब चाहिँ वार्ता गर्ने जरुरी छैन भन्ने मलाई लाग्छ। सर, वार्तामा जानेहरूले नै अहिले पिपिएसको लागि भन्छ। एक्चुअलमा पिपिएस नै के हो? जनतामा एउटा अन्यलता छ सर। यही त कुरा हो त, वार्ताको विषयवस्तु नै पिपिएस भन्छ। विषयवस्तु नै अब यो नै अन्यलता छ, के हो भइरहेछ। यो बेला केन्द्रले बैठक बोलाइरहेको छ, माग्ने पक्ष नै क्लियर छैन, पिपिएस भनिरहेको बेलामा है तपाईँहरूको चाहिँ दायित्व अथवा तपाईँको भूमिका के हुन्छ सर? हाम्रो भूमिका त कुरै नगरौँ न। अब हामी त न त इलेक्टेड रिप्रेजेन्टेटिभ हौँ, न त हाम्रो आवाज सुनाउनु सक्ने ठाउँ नै कुनै छ। त जनताले जसलाई त्यो आवाज सुनाउने ठाउँ दिएको छ, जिम्मेवारी तिनीहरूको हो। यो अपोजिसनको जिम्मेवारी होइन, किनभने अपोजिसनको स्वर नै पुग्दैन त्यहाँ। रुलिङ पार्टीको जिम्मेवारी हो। हामीले सही कुरा भन्यौँ भने पनि रुलिङ पार्टीले त्यसलाई यसभित्र राजनीति छ भन्छ र त्यसको विरुद्धमै कुरा गर्छ। सबभन्दा ठुलो दुर्भाग्य त्यहाँ छ। यो अनि दार्जिलिङ पहाडको कुरा मात्रै होइन, देशभरि नै यही छ कुरा, कि अपोजिसनले जब पनि कुनै कुरा भन्छ त्यसलाई सरकार पक्षले या सत्ता पक्षले राजनीति भनेर नकारिदिन्छ। र यस्तो परिस्थितिमा अब पिपिएस दिनेलाई पनि थाहा छैन, पिपिएस पाउनेलाई पनि थाहा छैन। र यति बेला मलाई त लाग्छ यो घटक दलहरू जो जान्छ या जो संसदलाई सघाएको छ, उनीहरूको त सुन्छ। उनीहरूले चाहिँ कमसेकम पिपिएसलाई चाहिँ क्लियरली यसको परिभाषा दिउँ। पिपिएसले हाम्रो परिचय बोक्छ, पिपिएसले स्थायी राजनैतिक सुरक्षा दिन्छ, पिपिएसभित्र हाम्रो मौलिक अधिकारहरू सुरक्षित रहन्छ, पिपिएसले राज्य सरकारसँगको व्यवस्थादेखि हामीलाई अलग्गै केही दिनु सक्छ, पिपिएस पाएपछि के हामी नमान्नमाथि नै आश्रित हुनुपर्ने परिस्थिति सकिन्छ, पिपिएस पाएपछि हामी सोझै गभर्नरलाई रेस्पोन्सिबल अनि काउन्सिल अफ मिनिस्टरलाई बङ्गालको काउन्सिल अफ मिनिस्टरलाई छुँदै नछुइकन सिधै गभर्नर मार्फत केन्द्र सरकारसम्म जानु सक्ने व्यवस्था हो यो? कि यो अलग राज्य सेपरेट स्टेट नै गोर्खाल्यान्ड नै हो? अब गोर्खाल्यान्ड त हो भन्ने त मलाई 10 मनमा 1 मन पनि छैन। त्यो मुनिको व्यवस्था जुन हुन्छ, मुनिको व्यवस्था पनि कमसे कम बङ्गालले लगाम लगाउन नसक्ने व्यवस्था, बङ्गालदेखि चाहिँ स्वतन्त्र हुने, जे जति हाम्रो भन्नु छ राज्यपाल मार्फत नै केन्द्र सरकारसम्म पुग्ने र यहाँको नियम कानुन तयार पार्नु, यहाँको प्रशासन चलाउनु, यहाँको विभागहरूको टोटल माने नियन्त्रण गर्ने त्यो अधिकार चाहिँ यहीँको त्यो व्यवस्थालाई हुन्छ कि हुँदैन। अब जस्तो मैले जिटिएकै उदाहरण दिँदाखेरि पनि मलाई यो भन्नु मन लाग्छ कि हामीले 3वटा क्याटेगोरी नोकरीमा एपोइन्टमेन्ट दिने, पोस्ट क्रिएट गर्ने अधिकार पायौँ। अधिकार त पायौँ, तर नयाँ पोस्ट क्रिएट गर्ने त कुरै छैन। पुरानो रिटायर भएर गएकाहरूको ठाउँमा अलरेडी फाइनेन्सले स्याङ्सन गरेको पोस्टमासम्म सरकारले पैसा छैन भनेर एपोइन्टमेन्ट दिएन। आज भनौँ भने 75% कर्मचारीहरू विभिन्न विभागमा कर्मचारी बिना नै विभाग चलिरहेको छ, अनि कतिवटा विभाग बन्द हुने अवस्थामा छ। यो पिपिएस के हुन्छ? यसले नोकरी के अरे पोस्ट क्रिएट गर्नु सक्छ, यसले एपोइन्ट गर्नु सक्छ, यसको फाइनेन्सियल अथोरिटी हुन्छ, यसको लिगल अथोरिटी हुन्छ, यो के बङ्गालदेखि अलग बसेर काम गर्नु सक्छ? यो सब क्षेत्रमा चाहिँ तपाईँले सरले शङ्का गरेको जस्तो पिपिएस ल्याउने तपाईँहरूकै प्रतिपक्षी राजनीतिक पार्टीहरू लागि परेको छ यति बेला तपाईँहरूको चाहिँ मेन काम चाहिँ के हुन्छ यति बेला? तपाईँले भन्नुहुँदैछ पिपिएसले चाहिँ गोर्खाहरूको कुनै आकाङ्क्षा इच्छा पुरा हुँदैन, यो पिपिएस त्यस्तो लाग्छ भनिरहेछ। हाम्रो काम खालि होसियारी गराउने मात्रै हो। अब बातमा तिमीहरू जाँदैछौ, म बातमा अब फिल्डमा जो खेल्नु गइरहेको छ उनीहरूलाई बाहिर अहिले हामी बसेर दर्शकको भूमिकामा छौँ हामी, किनभने हाम्रो सुन्दैन, हाम्रो ग्राउन्डमा पस्नु दिँदैन नि। जसले चुनाव जितेको छ, जनताले जसलाई अधिकार दिएको छ त्यो पस्छ ग्राउन्डमा। ग्राउन्डमा बस्न त सुझाव दिनुबाहेक दर्शकले अरू के गर्नु सक्छ? त्यही सुझाव चाहिँ मैले भनेको। पहिलो कुरो राजनैतिक सुरक्षा हेर, हाम्रो परिचयको प्रश्न समाधान हुन्छ कि हुँदैन। त्यहाँदेखि हाम्रो ठुलो आर्थिक यो विपन्न एउटा परिस्थिति छ। यो आर्थिक परिस्थितिलाई स्वाधीनतापूर्वक आफैले निर्णय लिएर
रोजगारदेखि लिएर यो अरू शिक्षा इत्यादिलाई निर्णय लिनु सक्ने अल्टिमेट अथोरिटीको रूपमा यो जुन पिपिएस जेसुकै नाममा आओस् त्यसले निर्णय गर्न सक्छ कि सक्दैन, कि त्यो फेरि दुगुर्नुपर्छ कलकत्तामै के अरे पर्मिसन लिनु, कि फेरि दुगुर्नुपर्छ गभर्नरसँग पर्मिसन लिनु, अनि प्रत्येकपल्ट त्यहाँबाट एउटा न एउटा न्युमा यो अहिले सम्भव छैन भनेर त्यसलाई के अरे अलग राख्ने काम हुन्छ, निर्णय नलिने काम हुन्छ। योदेखि चाहिँ जोगिएर बस्नु भन्ने सुझाव त दिन सकिन्छ, अरू के दिन सकिन्छ? अहिले तपाईँहरूमाथि एउटा आक्षेप पनि आइरहेछ है, एउटा राज्यभोगी सत्ता भइरहेछ, एक समूह केन्द्रभोगी भइरहेछ, त्यसमा राज्यभोगी सत्तामा डाक्टर हर्कबहादुर छेत्री पनि भइरहेछ भन्ने आक्षेपहरू आयो। कसरी हेर्नुहुन्छ? होइन, त्यसलाई त म केही पनि भन्दिनँ, किनभने अहिले आक्षेप लाउनलाई प्रमाण चाहिँदैन। हर्कबहादुर छेत्री अलग बस्दाखेरि उनीहरूकोमा मुद्दा छैन, त्यसले गर्दाखेरि केही न केही भन्नुपर्छ भने हर्कबहादुर बोल्यो भने प्रब्लम हुन्छ भनेर डराउँछ। उनीहरूलाई म किन उत्तर दिइबस्नु भनौँ भने आज हामी जस्तोलाई प्रश्न गर्ने हरेक मान्छेलाई यही प्रश्न गर्नुपर्छ। यो राष्ट्रिय च्यानलहरूमा जस्तो रुलिङ पार्टीलाई प्रश्न गर्दैन जो निर्णय लिने ठाउँमा छ। अब यहाँ अपोजिसन चाहिँ उठिहाल्छ कि कतै अप्ठ्यारो पारिहाल्छ कि कतै भनेर अपोजिसनलाई प्रश्न गर्छ। योभन्दा मूर्ख मान्छेहरू कोही हुनसक्छ जसले काम गर्ने ठाउँमा बसेको मान्छेलाई चाहिँ नमस्ते गर्छ काम नगर्दा पनि, जसको ठाउँ नै छैन त्यसलाई चाहिँ तिमीले किन गरेनौ भनेर सोध्छ। यो पागलपनको उत्तर दिने कुनै मलाई आवश्यकता छैन। अर्कोतिर सर पिपी बजगाई जो विधायक खरसाङ विधायक हुनुहुन्छ, उहाँले चाहिँ उत्तर बङ्गाल विभाजन नै पिपिएस हो यता हिल्सको निम्ति भनेर भनिरहेको छ। अब उनीहरूको बिजेपी र उनीहरूको बिचमा के गफ छ त्यो हामी भन्नु सक्दैन। होइन, उत्तर बङ्गाल नै हिल्सको निम्ति पिपिएस भएर आयो भने के लाग्छ सर? पहिला त्यो कुरा होस्, त्यसको बादमा त्यसको उनीहरूले त दाबी गरिसकिन्छ पोजिटिभ नेगेटिभ। त्यो एकजनाले दाबी गरेर के हुन्छ? यो पहिला कुरा त यो मलाई लाग्छ पहाडको मान्छेको साथै उत्तर बङ्गालको मान्छेहरूको पनि नारी छाम्नुको लागि फ्याँकिएको एउटा गोठी हुनसक्छ। यदि यो सरकारको पक्का सङ्कल्पमै थियो भने सरकारको काम गर्ने तरिका छ नि, सरकारले यसरी बयानबाजी गरी बस्दैन नि। सरकारले काम गर्नुको लागि के गर्नु सक्ने थियो भने नर्थ बेङ्गलमा जति बिजेपीका सांसदहरू छन् अनि धेरैजना बिजेपीका एमएलएहरू छन्, ती जम्मैलाई दिल्ली बोलाउने थियो अनि ती जम्मै चाहिँ दिल्ली चाहिँ उत्तर बङ्गाल अलग राज्य बनाऊ भन्ने मेमोरेन्डम लिएर आएको हामी भनेर प्रचार गर्ने थियो। सरकारलाई पनि निर्णय लिनु सजिलो, किनभने त्यहाँको जनप्रतिनिधिहरू चाहिँ उत्तर बङ्गाल छुट्याऊ भन्ने माग लिएर आए र यसले गर्दा हामी यसमाथि काम गर्दैछौँ भनेर भन्नु सरकारलाई सजिलो हुन्थ्यो। तर त्यो नगरेर जोन बार्लालाई बोल्नु लगाउँ, अलग राज्यको मागमा भोट जित्ने राजु बिष्ट, उत्तर बङ्गाल अलग पार भन्ने जोन बार्ला, अनि त्यसको बादमा पिपिएस भनेको चाहिँ उत्तर बङ्गाल छुट्टिनु हो भनेर भन्ने चाहिँ बिपी बजगाई। बिजेपी जस्तो डिसिप्लिन पार्टीले यसरी एकजनालाई बेला बेलामा विभिन्न ठाउँमा बोल्नु लाउँदैन नि। उनीहरूले त प्लान गरेर एउटा मोडेल तयारी पारेर काम गर्छ। त्यसले गर्दाखेरि यो पनि अलिक नारी छाम्ने काम गरेको मात्रै हो कि जस्तो लाग्छ। र यो माथि चर्चा गर्नु, अहिले त्यो गफमाथि के चर्चा गर्नु, सरकारको कन्क्रिट प्रपोजल आयो भने त्यो माथि चर्चा गर्नु मजा आउँछ। अहिले दार्जिलिङ पहाडको वर्तमान राजनैतिक स्थिति दशा अनि दिशालाई कसरी हेर्नु भएको छ सर? अहिले अब यसलाई त कसरी हेर्दछु भनेर भन्नु, सबैको आँखा सामु छ, मैले नयाँ गरेर हेर्नुपर्ने के छ र यसमा? एकपट्टि राज्यको समर्थनमा छन्, अनि राज्यको समर्थनमा छ भनेर गाली गर्नेहरू फेरि केन्द्रको समर्थनमा छन्। कोही इन्डिपेन्डेन्टली उभिने यहाँ छ र कोही त छैन। त्यहाँको राजनीति के छ भन्नु छँदै छैन नि। यहाँ कि राज्यको राजनीति छ कि केन्द्रको राजनीति छ। क्षेत्रीय राजनीति बरु गर्ने भनेको त्यो एउटा एसपी शर्मा हो जसले भोकहडताल बसेर भए पनि यिनीहरूलाई बाध्य बनायो। नभए यहीँको भनेर आफूलाई भूमिपुत्र राजनीति गर्ने त कुनै दल छैन, न सिपिआरएम छ, न जिएनएलएफ छ, न मोर्चा छ, कोही पनि त छैन। सानो रूपमा भए पनि गोर्खा लिगले गरे त्यति एउटा कार्यक्रमै। हामी अलग बसेको छौँ, अहिले कुनै कार्यक्रम गरेको छैन। तर यो यसको के अरे खेताला र उसको खेताला भन्नेमा हामी छैनौँ। अनि खेताला लाग्नु जाने चाहेको भए त ठाउँ थियो, हामी जस्तोलाई किन बोलाउँदैन? तर हामी चुप लागेर बस्यौँ। अब यो चुप लागेर बसेको छैन र एकअर्काको खेताला गर्दैछ, यिनीहरूलाई चाहिँ अप्ठ्यारो भयो। त्यसले गर्दा बेला बेलामा मेरो नाम लिएर मलाई खेताला भन्छ। खेताला चाहिँ उनीहरूले गरिरहेको छ र यो आक्षेप लाउनेहरूको। त्यसले गर्दाखेरि एक समय त म उग्र भएर उत्तर दिन्थेँ,
आजकल लाग्छ उनीहरूको रोजगार नै त्यही हो बिचराहरूको, त्योभन्दा बाहेक अरू केही गर्नु सक्दैन। त्यो गरोस् उनीहरूले। आज सर उत्तर बङ्गाल संवादमा पनि गत केही दिन अगाडि निक्लियो है, हल्ला पनि चलिरहेछ। काहीँ न काहीँ हकबहादुर छेत्रीहरू पनि अब अनित थापा गुटमा जान्छ अरे, विनय थापा गुटमा जान्छ अरे, 2-3 खेप गोप्य बैठक पनि बसिसक्यो अरे भन्ने हल्ला चलिरहेछ। के हो सर? यो त बडा राम्रो कुरा सुनायो तिमीले, म आज तिम्रो मुखबाट सुन्दैछु। हर्कबहादुर त्यसरी या जनआन्दोलन, हर्कबहादुर नभनौँ, जनआन्दोलन पार्टी त्यसरी कसै गुटमा जाने हो भने पहिला कुरा त जनआन्दोलन पार्टी नै बन्ने थिएन, बुझ्यौ? त्यसले गर्दाखेरि गफ गर्न त पाइन्छ नि, फुर्सद छ पहाडको मान्छेमा, राजनीति गर्नु छैन। राजनीति भनेको नाराबाजीसम्म सीमित छ या कुनै न कुनै दललाई सघाउनुसम्म सीमित छ। आफ्नो राजनीति गरेको भए पो आफ्नो बुद्धि खटाउनुमा व्यस्त हुन्छ मान्छे र फाल्टु गफ गर्ने फुर्सद पाउँदैन। त यस्ता फाल्टु गफहरूसँग मलाई न उत्तर दिनु पनि छैन। अब कोले के भन्छन् त्यो माथि म साह्रै ध्यान दिदिनँ। अचेल गफ गर्नु उनीहरूको समय कटाउने पनि हुन्छ, उनीहरूको रोजगार पनि सायद त्यही हो। हुन्छ सर।